साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आज म अनबक्सिङ र रिभ्यु गर्न गइरहेको छु BTL ब्रान्डको प्रोफेशनल हेड माइक्रोफोनको। यसको सहायताले साथीहरु तपाईहरुले आफ्नो भ्वाइसलाई एकदमै राम्रो क्वालिटीमा रेकर्ड गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरु तपाईहरुले यसलाई स्टेज शोहरु गर्नुहुन्छ भने त्यो कन्डिसनमा तपाईहरुले यो माइकलाई युज गर्न सक्नुहुन्छ, अथवा तपाईहरु युट्युबर हुनुहुन्छ अथवा युट्युबमा भिडियो बनाउनुहुन्छ भने तपाईहरुले यो कन्डिसनमा पनि यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो ट्युटोरियल्सहरु बनाउनको लागि। र साथै साथीहरु तपाईहरुले यसलाई रोस्टिङ भिडियोहरुमा पनि युज गर्न सक्नुहुन्छ, र कुनै कुराको तपाईहरुले प्रेजेन्टेसन गर्नुहुन्छ अनि स्टेजमा त्यो त्यहाँनिर पनि यसलाई तपाईहरुले युज गर्न सक्नुहुन्छ। र साथीहरु यदि तपाईहरु यस्तै एउटा माइक किन्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोलाई लास्टसम्म हेर्नुहोला। र साथीहरु बक्सको कुरा गर्दाखेरि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, बक्समा यसको ब्रान्डिङ र यहाँनिर लेखेको छ प्रोफेसनल हेड माइक्रोफोन भनेर, र यता साइडमा तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर 3.5 mm ज्याक भएको यहाँनिर एउटा फोटो दिएको छ, र अर्को साइड पनि यहाँनिर 3.5 mm ज्याकको यहाँनिर फोटो दिएको छ। र साथीहरू आउनुहोस् यसलाई खोलेर हेरौँ यो भित्र हामीहरू के कुरा पाउँछौँ। र यहाँनिर साथीहरू तपाईँहरू हेडफोन हेर्न सक्नुहुन्छ, र यहाँनिर एउटा पातलो तार जस्तो दिएको छ जसको सहायताले तपाईँहरूले यसलाई आफ्नो हेडमा अथवा आफ्नो टाउकोमा फिक्स गर्न सक्नुहुन्छ। र साथीहरू म तपाईँहरूलाई यहाँनिर यसको यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर एउटा माइक दिएको छ, र माइकको माथिको भागमा यहाँनिर एउटा नोइज रिमुभ गर्नको लागि यहाँनिर एउटा यसको कभर दिएको छ जुन तपाईँहरूलाई म यहाँनिर अहिले देखाउँछु। जस्तै कि मैले यो कभरलाई यहाँनिर निकालिदिएँ, र यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा माइक दिएको छ जुन माइकबाट यहाँनिर हाम्रो अडियो यहाँनिर रेकर्ड हुन्छ, र योसँग तपाईँहरूले एउटा नोइज रिमुभ गर्नको लागि माथिबाट एउटा कभर जस्तो तपाईँहरू पाउनुहुन्छ। त्यो पनि म तपाईँहरूलाई यहाँनिर देखाउँछु। जस्तै कि तपाईँहरूले यहाँनिर माइक यसको हेर्न सक्नुहुन्छ एउटा राम्रो क्वालिटीमा दिएको छ, र माइकको बाहिरको भाग चाहिँ यो सबै प्लास्टिकको रहेको छ, र यो तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू। र यहाँनिर तपाईँहरूले एउटा यसको माथिको कभर पाउनुहुन्छ जसले यहाँनिर हामीलाई सहायता गर्छ यसको नोइजहरूलाई यहाँनिर रिमुभ गर्नको लागि। जस्तै कि यो माइकको माथिको भागमा हुन्छ, तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो हातमा छ। यसले के गर्छ भने साथीहरू तपाईँहरूको वरपरमा भएको नोइजहरूलाई जुन ब्याकग्राउन्डमा अलिअलि नोइजहरू आउँछ तिनीहरूलाई यो कभरले यहाँनिर रिमुभ गर्ने सहायता गर्छ। यसलाई तपाईँहरूले यो माइकको माथि यसरी कभर भएको हुन्छ, र यसले एकदमै फाइदा गर्छ यसलाई यदि तपाईँहरूले यसरी युज गर्नुभयो भने। र यहाँनिर साथीहरू तपाईँहरू तार हेर्न सक्नुहुन्छ, र तारको कुरा गर्दाखेरि साथीहरू तार खासै यसमा लामो दिएको छैन। यसको तारको लेन्थको कुरा गर्दाखेरि 1 मिटर 1 देखि 1.5 मिटरको होला, म कुनै नापेर यसलाई चेक गरेको छुइनँ। र साथीहरू यसलाई आफ्नो मोबाइल अथवा आफ्नो पिसीमा युज गर्नको लागि तपाईँहरूले यहाँनिर एउटा स्प्लिटरको प्रयोग गर्नुपर्ने हुन्छ, जसलाई मैले एउटा अर्को भिडियोमा त्यसको बारेमा मैले बताएको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेर्न सक्नुहुन्छ। जस्तै कि मेरो हातमा तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ एउटा लेपल म्याक हो, यो लेपल म्याकको मैले अनबक्सिङ र रिभ्यू गरेको छु, र यो लेपल म्याकसँग मैले एउटा स्प्लिटर पनि युज गरेर तपाईँहरूलाई यहाँनिर देखाएको थिएँ। त्यो स्प्लिटरको यहाँनिर पनि हामीलाई युज हुन्छ, जस्तै कि म तपाईँहरूलाई त्यो स्प्लिटर पनि यहाँनिर देखाइदिन्छु। र साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो हातमा यहाँनिर 3.5 mm ज्याक कन्भर्ट गर्ने एउटा स्प्लिटर छ। जस्तै कि तपाईँहरूसँग कुनै नर्मल ज्याक भएको म्याक अथवा हेडफोन छ भने तपाईँहरूले यो स्प्लिटरको सहायताले तपाईँहरूले यसलाई 3.5 mm कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा माइकको साइन दिएको छ, सिम्पली तपाईँहरूले यो हेडफोनलाई यो स्प्लिटरको माइकको साइनमा छिराउनुहोस्, र यो स्प्लिटरलाई तपाईँहरूले आफ्नो मोबाइलमा अथवा तपाईँहरूले आफ्नो कम्प्युटरमा छिराउनुहोस्। जस्तै कि म तपाईँहरूलाई यो यहाँनिर गरेर पनि देखाउँछु, सिम्पली म यसलाई आफ्नो हेडमा यसरी फिक्स गर्छु, र साथीहरू यो मेरो भोइस मेरो माइकबाट सुन्दै हुनुहुन्छ। तपाईँहरूलाई मेरो भोइस कस्तो लाग्दैछ तपाईँहरूले आफैले यहाँबाट जज गर्न सक्नुहुन्छ। र लास्टमा साथीहरू यो माइकको बारेमा भन्नुपर्दा यो माइक एकदमै ठिकै छ, राम्रो छ। यदि तपाईँहरूले रोस्टिङ भिडियोहरू बनाउनुहुन्छ भने यो माइक युज गर्न सक्नुहुन्छ। प्राइसको हिसाबले 500, र अफलाइनमा जानुभयो भने 500 भन्दा पनि अलिकति यसले डिस्काउन्टमा पनि दिन सक्छ। जस्तै कि यसलाई 650 रुपियाँ भनेको थिएँ मैले, त्यति बार्गेनिङ पनि गरिनँ, 500 रुपियाँ दिए, उसले 500 मानिहाल्यो। यदि तपाईँले अझै बार्गेनिङ गर्नुहुन्छ भने योभन्दा पनि अझै अलिक कम प्राइसमा यो तपाईँ किन्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर गरिदिनु होला। यदि साथीहरू तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। अरू दिन कुनै नयाँ टपिकमा नयाँ भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।